यो दृश्यमा हेर्नुहोस् त, यो दृश्यमा यो भिड कुनै पेट्रोलको लागि लाइन लागेको होइन, कुनै खाना नपाएर खानाको लागि लाइन लागेको पनि होइन, यो भिड त अमेरिका जाने इडिबी लटरी फर्म भन्ने भिड लागेको हो। यो सबै नेपालीहरूको जमात, यो सबै भिड नेपालीहरू हुन् जो 12 पास गरेका छन्। यिनीहरूलाई एक हिसाबमा एजुकेटेड भन्न सकिन्छ, एजुकेटेड मतलब पढे लेखेको, 12 पास गरेको। यो 12 पास गरेको लाइन इडिबी भन्न अमेरिका जानलाई, इडिबीको फर्म अनलाइनबाटै भर्न सकिन्छ, अनलाइनबाट इजिली 2 मिनट 5 मिनटमा भर्न सकिन्छ। तर आएर यो पढे लेखेको व्यक्तिहरूको जमात छ लाइन लाग्यो, यी यस्ता व्यक्ति हुन् जसलाई एउटा अनलाइन फर्म भर्न आउँदैन, एउटा अनलाइन फर्म 5 मिनट लगाएर भर्न आउँदैन, ती व्यक्ति अमेरिका जाने सपना सोचिरहेका छन्। यिनै नेपालका पढे लेखेका व्यक्ति हुन्। नेपालमा पढे लेखेका व्यक्तिको स्तर यस्तो छ क्या, नेपालको एजुकेसन नै होइन, नेपालको शिक्षा, 12 पास गरेको हाल त्यस्तो छ। यिनीहरूले 12 पास गरे तर दिमाग छैन, एउटा सामान्य फर्म भन्न आउँदैन यिनीहरूलाई। यिनीहरूले अमेरिका गएर के गर्छन्, के खान्छन्, क्या कसरी गर्छन्? आफूलाई एजुकेटेड भन्ने, पढे लेखेको भन्ने एउटा जाब हो, डिबीको फर्म भन्नलाई त्यो लाइन लाग्ने। नेपालको शैक्षिक स्तर हेर्दाखेरि अचम्म लाग्छ मलाई। यिनै हुन् युवाहरू, यिनै युवा, अहिलेको राजनीतिमा युवा पुस्ता चाहियो अरे, युवाले देश विकास गर्छ अरे, यस्ता युवाले देश विकास गर्छ, युवाको नाममा कलङ्क भन्ने उनीहरू। युवा भएर 12 पास गरेर एउटा जाब हो, सामान्य फर्म भन्न आउँदैन भने यिनीहरूले के देश विकास गर्लान्, यिनीहरूले अमेरिका गएर के गर्लान्? फेरि यिनीहरू कुनै व्यक्ति हुन् जसले सरकारले केही दिँदैन, हामीलाई बेरोजगार बनायो, कुनै रोजगारी छैन भन्ने व्यक्ति यिनीहरू नै हुन्। जहाँ एउटा फर्म भर्न आउँदैन यिनीहरूलाई कसले दिन्छ रोजगार? प्लस टू पास गरेर मात्र हुन्छ। यिनीहरूलाई फेरि नचाहिने चिज गर्न आउँछ, फेसबुक चलाउन आउँछ, युट्युब चलाउन आउँछ, टिकटकमा नचाहिने मुद्दा गर्न आउँछ, तर एउटा सामान्य फर्म भर्न आउँदैन लगाएर। यस्तो छ नेपालको शैक्षिक स्तर, नेपालीको हालत। 2 मिनटमा हुने काम, 5 मिनटमा हुने काम इजिली भन्न सकिन्छ आफ्नो मोबाइलबाट। पैसा तिरी तिरी दिनभरि लाइन लागि लागि घाममा पानीमा लगाएर यस्तरी बसिरहेछ यिनीहरू। अचम्म होइन यो? नेपाल कस्तो अचम्मको देश, कस्ता व्यक्तिहरू यहाँका? यिनै यो पुस्तक जिताएर हामीले माथि संसदमा पुर्याउने हो? यिनीहरूले देश विकास गर्छन् जहाँबाट फर्म भर्न नहुनेले, पढे लेखेका गभर्नर भन्छ यस्तालाई, एजुकेटेड इलिट्रेट भन्छ यस्तो व्यक्तिहरूलाई। एउटा सामान्य फर्म भर्न आउँदैन, टिकटकमा मुचा गर्न आउँछ, तर एउटा सामान्य इडिबीको फर्म भर्न आउँदैन लगाएर। यिनीहरू अमेरिका गएर के उखान, अमेरिका जानु छ, डिबी भर्नु छ, डिबी भर्न आउँदैन। दे आर लाइक द लोड अफ यर, सामान्य मोबाइलबाट भन्न सक्दैन डिबी, ल डिबी भर्न आएन भनौँ। युट्युबमा यत्रो भिडियोहरू छन् डिबी भर्ने, इजिली भन्न सकिन्छ। युट्युबमा नचाहिने चिज हेर्न चाहिँ आउँछ यिनीहरूलाई, फेरि चाहिने चिजको लागि आउँदैन, फेरि टिकटकमा पनि नचाहिने चिज गर्नलाई आउँछ, चाहिने चिजको लागि आउँदैन, केही आउँदैन यिनीहरूलाई। यिनीहरूले देश विकास गर्ने अरे, नेपाली अरे, नेपाली युवा अरे, यिनीहरू युथ रे, युथलाई देशको जिम्मा दिनुपर्छ। यस्ता नेपालका युथहरू हालत हेरेर